यी लाइफ ह्याक बनाउने मान्छेलाई त सम्मान गर्नै पर्छ। 1. प्लास्टिकको झोलामा पानी भरेर कसेर बाँधेर खेतमा राखिदिँदा माटोभित्र पानी राम्रोसँग पस्छ र भिजाइ अझ राम्रो हुन्छ। 2. धेरैलाई थाहा नै हुँदैन हरियो प्याजको चिल्लो रस नाकको छेउमा लगाउँदा नाक बन्द भएको खुल्न मद्दत गर्दछ। 3. 40 वर्ष भएर बाँचेर मात्र थाहा भयो भान्सामा प्रयोग हुने चक्कुको त्यो सानो प्वालले स्क्रूको पछाडिको टुप्पो काट्न मिल्दो रहेछ। 4. काठको बोर्डमा बियरका बोतलका ढकनीहरू राम्ररी ठोकिदिँदा त्यो त छिट्टै मकैका दाना छुट्याउने टुल नै बनिदिँदो रहेछ। 5. दाम्लो नपाए पनि मकैको बोट पिँधेर झोलाको चारै कुनामा घुमाएर मोडिदिँदा झोला राम्रोसँग बन्द हुन्छ। 6. रुखको हाँगा प्रयोग गरी जुत्ता झुन्ड्याएर सुकाउँदा सजिलो मात्र होइन धेरै छिटो पनि सुक्दो रहेछ। 6. साइकलको पैडल घुमाएर चाना बदाम डाँठबाट सजिलै छुट्याउन सकिँदो रहेछ। 8. बियरको बोतलमा मोजा लगाएर धुँदा मोजाको हरेक कुनामा ब्रसले घिसे जस्तै सफा हुन्छ। यी सजिला र प्रभाव